पिप्स मीडिया सर आजको यो पवित्र दिनमा जुन अभियानका साथ हामी सब एक भारमा उभिएका छौँ, यसमा आर्ट अफ लिभिङ नेपालको तर्फबाट पनि हाम्रो एकीबद्धता छ र साँच्चै यो पवित्र नवदिन जसलाई नवरात्रि भनिन्छ, यस दिनमा यो साधनाको दिनहरू रहेछ, सत्सङ्गको दिनहरू रहेछ, यतिखेर आफूभित्रको पशु तत्त्वलाई बलि गर्नु रहेछ। तर एउटा विडम्बना भन्नुपर्छ, समाजमा थाहा छैन कहाँबाट सुरुवात भयो, तर पशुलाई मार्ने चलन भयो, पशुलाई काट्ने चलन भयो, पशुलाई मारेर आफूले खाएर आफू भोग लाउने चलन भयो। तर यो नौ दिन चाहिँ खास सात्विक जीवन जिउने, एउटा शाकाहारी जीवन जिउने र एउटा शाकाहारी जीवन जिउने र यो सात दिन चाहिँ, यो नौ दिन चाहिँ कम्तीमा पनि आफ्नो शरीरलाई शुद्ध गर्ने दिन हो रहेछ। यदि हामीले वैदिक सनातन हिन्दू धर्मलाई पनि आधार मान्ने हो भने या वैज्ञानिकतालाई आधार मान्ने हो भने, यदि हाम्रो शरीरको विज्ञानलाई आधार मान्ने हो भने, यो नौ दिन साधना गर्ने, ध्यान गर्ने, जप गर्ने, तप गर्ने, परिवारहरू मिलेर एउटा सत्सङ्ग गर्ने र सङ्घ संस्थाहरू मिलेर समाजमा सुधारको काम गर्ने पवित्र दिनहरू पर्दछन्। त्यो भएकोले जुन आज एउटा हामीले एउटा श्रीकृष्ण प्रणामी युवा परिषदले जुन एउटा कार्यक्रम सबलाई एक ठाउँ एक धारमा ल्याएर जुन एउटा अभियान गर्दै आएका छौँ विगत वर्षहरूदेखि, यो चिज अत्यन्तै अनुकरणीय छ, सबैले बुझ्न आवश्यक छ र हरेक जनावरमा, हरेक पशुभित्र पनि देवको बास छ। एक त हामी सनातन हिन्दू धर्म मान्नेहरू हरेक ढुङ्गामा पनि भगवान् देख्ने, किरामा पनि भगवान् देख्ने, रुखमा पनि भगवान् देख्ने, जनावरमा पनि भगवान् देख्ने धर्म मान्दैछौँ। र यति मान्दा मान्दै पनि त्यही जनावरलाई काटेर फेरि भगवान्को पूजा गर्छौँ भने त्यो जस्तो विडम्बना, त्यो जस्तो आफ्नै धर्मको अप्रेरणा जस्तो देखिन्छ। यदि कसैले म हिन्दू हो भन्छ र बलि प्रथालाई मान्छ भने ऊ हिन्दू धर्मको भित्रभित्रै विरोध गरेको देखिन्छ खास, किनकि हिन्दू धर्ममा अघि नै फेरि भने कि हामी मृत्युदेखि निर्जीवलाई पनि भगवान् देख्नेहरूमा गर्छौँ। सनातन हिन्दू धर्मको अर्थ मतलब व्यक्ति, प्राणी, जीव वस्तुलाई यदि भगवान् देख्छौँ भने भगवान्को स्थानमा सम्मान दिनु पऱ्यो, प्रेम गर्नु पऱ्यो, एक आपसमा सद्भाव बाँड्नु पऱ्यो। सायद हाम्रो यस्तो अभियानले गर्दाखेरि यो भिडबाट हामी साँच्चै जो यात्रामा छौँ, हामी पहिले अरूको लागि उदाहरणीय हुन जरुरी छ, हामी पहिले सात्विक जीवन जिउन जरुरी छ। आज ऱ्यालीमा बाइकमा हिँडेर चाहिँ एकीबद्धता जनाउने, भोलि दसैँमा आफ्नै घरमा बलि प्रथालाई सुरुवात गर्छौँ भने त्यो पनि एउटा ठुलो धोका हुन्छ संस्थालाई पनि या हाम्रो आफ्नै मानवतालाई पनि। आज यति चाहिँ विश्वास छ, सायद यो अभियान यसै गरी चल्दै गयो भने हामी कयौँ युवा ग्रुपहरूलाई देखिरहेछु, कयौँ संस्थालाई देखिरहेछु जसले साँच्चै भोलिको दिन यो समाज एउटा बलि प्रथा मुक्त समाज बन्दछ भन्ने कुरा। र आजभन्दा केही वर्ष अगाडि मैले एक लेख पढेको थिएँ कि भारतका वैज्ञानिकहरूले पनि नेपाल भूकम्पको दृष्टिले एकदमै जोखिमपूर्णमा पर्ने देश छ, किन भन्दा भूकम्पको लागि एउटा इपी वेब्स भन्ने एउटा तरङ्ग निस्किन जरुरी छ, त्यो भएपछि मात्रै भूकम्प आउन ठुलो मद्दत गर्छ। र जनावरको जब बलि दिइन्छ या काटिन्छ या मारिन्छ, त्यतिखेर जनावरको पीडाबाट, उसको क्रन्दनबाट निस्किने जुन आवाज हो, त्यसबाट इपी वेब्स क्रिएट हुँदो रहेछ, जसले गर्दा हजुर साँच्चै हेर्नु नेपालमा यति धेरै बलि प्रथा छ जसको हामीले भोग एकचोटि हेरिसक्यौँ देशमा, यस्तो भूकम्पको दृष्टिले पनि हामी पीडित बनिसकेका छौँ। यदि वैज्ञानिक हिसाबले पनि देशलाई बलियो बनाउने हो भने, भौगोलिक हिसाबले देशलाई बलियो बनाउने हो भने एउटा शाकाहारी जीवन जिउन पनि अत्यन्त आवश्यक रहेछ। र साँच्चै यदि हामी प्रकृतिलाई माया गर्छौँ भने, साँच्चै प्रकृति प्रेमी हौँ भने, अलिकति पनि यो पृथ्वीको माया लाग्छ भने, हजुरलाई विज्ञानले पेस गरेका तिनवटा कारण छन्। यदि यो गाडी जति धेरै कुट्छ त्यति पृथ्वी तात्छ भनेको छ, जति बिजुलीको प्रयोग गर्छौँ त्यति पृथ्वी तात्छ भनेको छ, र जति मांसाहार गर्छौँ पृथ्वी त कयौँ गुणा बढी तात्छ भनेको छ। अब हजुरले हामीले यसो सोचेर हौँ, आज हाम्रो ऱ्यालीमा पनि बाइक दौडाउनु परेको छ, अब हिँडेर यात्रा गर्न सम्भव छैन, हिँडेर हजुरले थोरै ठाउँ मात्रै गर्न सक्नुहुन्छ भने गाडीलाई कन्ट्रोल गर्ने हामीसँग उपाय नै छैन, तर बिजुलीको प्रयोगलाई पनि कम गर्ने चान्स छैन। अहिले यहाँ बोल्न पनि कतै न कतै बिजुली नै खर्च भइरहेछ, पावर नै खर्च भइरहेछ, बिना यो बोल्न सक्दैनौँ, अथवा आफ्नो मोबाइल चार्ज गर्नु पऱ्यो, घरको टिभी हेर्नु पऱ्यो, या इलेक्ट्रोनिक डिभाइस चलाउनु पऱ्यो, या मिडिया चलाउनु पऱ्यो, या स्कुल चलाउनु पऱ्यो, हामीलाई इलेक्ट्रिसिटी बिनाको संसार कल्पना गर्न सक्दैनौँ, त्यो पनि कम गर्न सकिएन। अब एउटै बाँकी उपाय हामीसँग छ, यदि पृथ्वी बचाउने हो भने शाकाहार अभियानलाई अगाडि बढायौँ भने मात्रै पृथ्वी बचाउन सक्दो रहेछौँ। किन भन्दा मांसाहार उत्पादनको लागि प्रकृतिको यति धेरै वनस्पति खर्च भइरहेछ, यति रिसोर्सेस खर्च भइरहेछ, जसले गर्दा यदि यही रफ्तारले मांसाहारको मात्रा बढ्दै गयो भने सन् 2052 सम्ममा
अहिले सन् 2016 चलिरहेछ, सन् 2052 यदि विश्वमा शाकाहारीको सङ्ख्या बढेन भने पिउने पानीमा सङ्कट आउँछ भनेर वैज्ञानिकहरूले घोषणा गरिसकेका छन्। र यदि यो संसारभरि नै पानीलाई बचाउने हो भने पनि पहिलो अब साकार अभियान बचाउन जरुरी छ। किन भन्दा हामी हिजो आज बजारमा जति पनि मासु देखिरहेछौँ, यो मासु प्रकृतिले उत्पादन गरेको जनावर भन्दा पनि बढी हामीले कृत्रिम उत्पादन गरेको जनावरहरू छन्, हामीले कृत्रिम उत्पादन गरेका चराचुरुङ्गीहरू छन्, जसले गर्दा आज प्रकृतिको यति धेरै पानी खर्च भइरहेछ, अन्न खर्च भइरहेछ। यदि साँच्चै पृथ्वीलाई माया गर्छौँ भने, यदि साँच्चै पृथ्वी बचाउने अभियानमा हिँड्छौँ भने र अलिकति पनि वातावरण संरक्षण गर्छु भन्छौँ भने पहिलो चरित्र नै शाकाहार बन्नु पर्दो रहेछ। यदि बाहिर वातावरण बचाउने अभियानमा हिँड्ने घरमा गएर मासुको टुक्रा मात्रै मुखमा हाल्छ भने त्यो व्यक्तिले पृथ्वीलाई धोका दिइरहेको छ भन्ने। त्यही भएर आज यो भेटमा हामी यो मासमा यही चेतना अगाडि फैलाउँ कि ओके, धर्मलाई एकदम पर राखौँ, एकछिन अध्यात्मलाई पर राख्नु, विज्ञानको दृष्टिले नै हेर्दाखेरि पनि, शारीरिक रूपले हेर्दा पनि, मानसिक रूपले हेर्दा पनि, भावनात्मक रूपले हेर्दा पनि, साँच्चै मानव बन्नको लागि पनि शाकाहार भोजन आवश्यक छ। र यो अभियान हाम्रो सफल रहोस्, हाम्रो जुन उद्देश्यका साथ यो यात्रा अगाडि बढाएका छौँ, यो यात्राले हाम्रो जुन उद्देश्य गन्तव्य छ त्यहाँसम्म पुग्नलाई मद्दत गरोस्। आटोलिङ परिवार पर्सनली म पवन नेपाल सधैँ यो अभियानमा एकसाथ छु र आगामी दिनमा भोलिको दिनमा समाजलाई शाकाहारी बनाउन या हिंसामुक्त समाज बनाउनलाई जे कार्यक्रमहरू आयोजना गर्नुपर्छ त्यसको लागि आटोलिङको एकीबद्धता साथमा रहनेछ र आटोलिङको एउटा उद्देश्य नै छ अपराधमुक्त, द्वन्द्वमुक्त र तनावमुक्त समाजको निर्माण गर्ने। जहाँ अलरेडी अपराधमुक्त भन्ने बित्तिकै साँच्चै हामी समाजलाई अपराधमुक्त बनाउने हो भने जनावरमाथिको अत्याचारलाई पनि रोक्न सक्नु पऱ्यो। जनावरमाथि अत्याचार गर्ने अनि समाजमा चाहिँ अपराध मुक्त गर्छु भन्नलाई सायदै एक धारमा आउन सक्दैनौँ। त्यही भएर आजको यो पवित्र दिनमा मलाई पनि एउटा मौका दिनुभएकोमा र हामीसँगै एउटा अभियानमा हिँड्ने भएकोले सम्पूर्ण व्यक्तित्व उपस्थित व्यक्तित्वहरूमा पुनः फेरि शाकाहारी बनाऊ, यो समाजलाई शाकाहार बनाऊ, आफ्नो घरलाई शुद्ध राखौँ, आफ्नो घरलाई मन्दिर बनाऊ, हरेक प्राणीमा भगवान् देखौँ, हरेक प्राणीको आत्माभित्र भगवान्को दृष्टि गरौँ। यही भन्दै यो अभियानको सफलताको कामना सहित यो आयोजक जो जसले एउटा मूल दोहोऱ्याउने काम गर्नुभएको छ, सबैलाई एक सूत्रमा ल्याउने काम गर्नुभएको छ, श्री कृष्ण युवा परिषद सम्पूर्ण समितिलाई धन्यवाद दिँदै र सम्पूर्ण एकीबद्धता जनाउने सङ्घ संस्था धार्मिक संस्थाहरूलाई धन्यवाद दिँदै म आजलाई मेरो वाणी यहीँ विराम गर्दछु। हस्त धन्यवाद। हाम्रो प्रोग्रामको फेरि सफलताको कामना गर्दै यहाँबाट बिदा हुन्छु।